जीवना स्वागत छ मेरो किचनमा। आज म हजुरलाई दुईटा अचारको रेसिपी लिएर आइरहेको छु। एउटा मुलाको अचार र अर्को हरियो खुर्सानीको अचार। मैले मुलालाई राम्रोसँग पखालेर काटेर यसरी 2 घण्टाको लागि सुकाएँ र खुर्सानीलाई पनि मैले काटेर राम्रोसँग धोएर आधी घण्टाको लागि मैले सुकाएँ। पहिला म हरियो खुर्सानीको अचार बनाएर देखाउन गइरहेको छु। यसमा चाहिने सामग्रीहरू यस प्रकारका छन्: हरियो खुर्सानी, कागती, अदुवा, लसुन, तेल, जीरा, मुङ्ग्रेलो, कालो जीरा पनि भन्छ यसलाई, इन्डियन सौँफ, धनिया, बेसार, नुन, ज्वानो, टिमुर, रायो, मेथी अनि मुलाको बिउ। अब यसको लागि पहिला मसला रेडी गरौँ। सुरुमा मैले मेथी राख्दैछु, त्यसपछि जीरा, धनिया, सौँफ अनि टिमुर। मेथीलाई मिडियम आँचमा अलिकति राम्रोसँगले भुट्ने। यसलाई बिस्तारै यसरी चलाइराख्नुपर्छ, यसलाई छोड्नु हुँदैन, डढ्न दिनु हुँदैन। अनि यो भुटिन थालेपछि यसबाट राम्रो मिठो बास्ना आउँछ। अब यसमा यसरी बाफ आउन थालेको छ, बास्ना पनि एकदम मिठो आइरहेको छ। यही बास्नाले एकदम मिठो अचार बनाउँछ हाम्रो, टेस्टी। अघि मैले अलिक राम्रोसँगले धेरै बेर भुटिनु पर्ने मसलाहरूलाई पहिला भुटेँ। अब यसलाई चाहिँ एकैछिन भुटे हुन्छ, त्यही भएर यसलाई फेरि अर्कोचोटि भुट्नुपर्छ। रायो, ज्वानो, मुलाको बिउ र मुङ्ग्रेलो। अब यो यसरी पड्किन थाल्यो। अब यो भइसक्यो। अब यसलाई म झिक्दैछु। अब यो भुटेको मसलालाई पिस्ने। अब यसलाई यतिको मसिनो गरेर पिस्नुपर्छ, धेरै मसिनो पनि पार्नु हुँदैन। मैले चाहिँ यो मसला अलिक धेरै बनाएर राख्न गइरहेको छु, किनभने म यो अरू चिजमा पनि युज गर्छु। तर हजुरहरूले चाहिँ यो अचारको लागि तल दिएको रेसिपी फलो गर्नुहोला। यो अचारको अर्को सामग्री, म अब तेल तताएर अदुवा र लसुनलाई फ्राई गर्न गइरहेको छु। अब यसमा लसुन राख्दैछु। त्यसपछि अदुवा, अब अदुवा लसुन यतिको रातो भएपछि यसलाई झिकेर साइडमा राख्ने। अब खुर्सानीलाई पनि यसरी नै तेलमा राखेर फ्राई गर्ने। मिडियम हिटमा राख्नुपर्छ। मैले खुर्सानीलाई 5-6 मिनट जति भुट्दाखेरि यस्तो भएर आयो। अब यसमा अघि तयार गरेको सबै मसलाहरू राखेर एकछिन पकाउनु पर्छ। अब म बेसार राख्दैछु। त्यसपछि नुन स्वाद अनुसार राख्नुहोस्। अब यो सबै मिसाएर बनाएको मसला एकचोटि चलाइदिनुहोस्। अनि अघि 7वटा कागतीको रस निचारेर राखेको थिएँ, त्यही राख्दैछु।
अघि फ्राई गरेको अदुवा लसुन सबै राखेर अब एकछिन पकाउनु पर्छ। 2-3 मिनेटसम्म। यसको कलर पनि राम्रो हुँदै आउँदैछ, बास्ना पनि मिठो हुँदैछ। सबै मसला हालेर मैले 3-4 मिनेट पकाएँ। यसरी पाकिसकेपछि अब यसरी बबल्सहरू आयो, तेल माथि यसरी छुटिँदै आयो। अब यो पाक्यो। अब यसलाई बोतलमा राखेर एयर टाइट कन्टेनरमा राखेर बन्द गर्नुपर्छ। अब अचार पाकेर रेडी भयो। अब यसलाई एकछिन सेलाउनलाई एउटा ठाउँमा राख्नुपर्छ। अब म दोस्रो रेसिपी मुलाको अचार बनाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरू यस प्रकारका छन्: तेल, मुला, बेसार, नुन, मस्टर्ड। मैले यो चाहिँ कालो र पहेँलो मस्टर्ड युज गरिरहेको छु, अनि खोर्सानीको धुलो। अब म मस्टर्डलाई एकैछिन अलिकति पिस्छु, धेरै मसिनो पार्ने होइन, यसलाई 2 फलमेटा जस्तो पार्नुपर्छ। ल अब म मुलाको अचार बनाउन गइरहेको छु। यो बनाउनलाई एकदमै सजिलो छ, धेरै सामान पनि चाहिँदैन। ल अब म यसलाई मोल्दैछु है त। बेसार, नुन स्वाद अनुसार, मस्टर्ड, धुलो खोर्सानी। यो पनि कति आफूलाई खान मन लाग्छ त्यही अनुसारले राख्दा हुन्छ। म चाहिँ यो अलिभ ओइल हाल्दैछु, एक्स्ट्रा भर्जिन अलिभ ओइल। तोरीको तेल आफ्नो घरमा पिसेको छ भने त्यो एकदमै राम्रो हुन्छ। यसमा चाहिँ तेल अलि धेरै राखेर मुस्नुपर्छ, पछिसम्मलाई बिग्रिँदैन। अब यसलाई राम्रोसँगले एकछिन मिक्स गरौँ। मुलाको अचार बनाउँदाखेरि चाहिँ घाममा एकदमै राम्रोसँग सुक्यो भने लामो समयसम्म रहन्छ। तर 2-3 घन्टासम्म सुकाएको छ भनेदेखि चाहिँ मुलाको अचार छिटो खानु होला। मैले चाहिँ यो मुलाको अचारलाई थोरै सुकाएर बनाएको छु छिटो खानको लागि। त्यसले गर्दाखेरि मैले यसमा भेनिगर राख्दैछु। यदि 4-5 घन्टा राम्रो घाममा सुकेको छ भनेदेखि भेनिगर राख्नु पर्दैन, 2 हप्तापछि खानलाई मिठो हुन्छ। र यसमा यसरी लपक्क भएर यसरी मिल्नुपर्छ यसको त्यो मस्टर्डहरू। 1 टेबल स्पुन मैले भेनिगर राख्दैछु। अब यो चाहिँ 4-5 दिनमा खान मिल्छ। अब यो मुलाको अचारलाई एयर टाइट कन्टेनर जारमा सुक्खा पारेर मुलाको अचारलाई म राख्दैछु। अब मैले अघि मोलेको मुला सबै यसमा राखिसकेँ। अब यसलाई राम्रोसँगले थिचेर मिलाउनु पर्छ। राम्रोसँगले थिचेर राख्यो भने बिग्रिँदैन। अनि यसमा अलिकति मस्टर्ड हाल्ने माथिबाट। अनि अलिकति फेरि तेल राख्ने। तेल चाहिँ मैले अघि र अहिले गरेर 1 कप राखेको छु। अब यसलाई एयर टाइट गरेर राख्नुपर्छ, अनि 4-5 दिनपछि खान मिल्छ। अब यो खोर्सानीको अचार पनि सेलाएर रेडी भएको छ। अब म यसलाई एयर टाइट कन्टेनरमा राख्दैछु। आज मैले 2वटा अचार बनाएर रेडी गरेँ, एउटा मुलाको अचार र एउटा हरियो कुटके खोर्सानीको अचार।
यसलाई हामीले धेरै तरिकाबाट खान सकिन्छ। पुलाउसँग, चिउरा अचारसँग, पक्कुसँग। मैले यो भन्दा अगाडिको भिडियोमा पनि मैले सेयर गरेको छु, मेरो पक्कुको भिडियोमा। चिउरासँग त्यसरी खाँदा पनि धेरै मिठो हुन्छ। र अनि यो अघि मैले भनेको थिएँ, यो अचारको मसला यसरी बनाएर राम्रोसँगले एयर टाइट गरेर राख्यो भनेदेखि अरू बेला पनि काम लाग्छ। हजुरले पनि यसरी बनाएर राख्दाखेरि अरू धेरै किसिमको अचारहरू बनाउनलाई प्रयोग हुन्छ। हजुरहरूले पनि यसरी नै अचार बनाएर खाएर इन्जोय गर्नुहोला। मेरोमा अरू पनि निकै भिडियोहरू लिएर आउने नै छु। मेरो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नबिर्सिनु है त। थ्याङ्क यू।